जयमसी सबैजनालाई प्रभुलाई धन्यवाद भएको होस्। आज हामी लगभग यो नेतृत्वको विषयमा 13औं दिनमा आएका छौँ। यो 13औं भाग चाहिँ आज एउटा कन्क्लुजनको भाग, यो समाप्त त होइन, तर पनि हामीले काम विशेषको कारणले गर्दाखेरि यो 13औं भागसम्म हामी धेरै सिकेका छौँ भन्ने मैले विश्वास गरेको छु। विगतका दिनबाट हामीले थुप्रै कुरा हेऱ्यौँ, लिडरसिपको विषयमा, नेतृत्वको विषयमा। योभन्दा हामीले सुरुमा हेरेका थियौँ नेतृत्व गर्नुभन्दा पहिला हामीसँग दर्शन अथवा नेतृत्वको पहिचान अथवा चाहिँ मैले के गर्ने, कहाँनिर चाहिँ समस्या छ अथवा के कुरा चाहिँ सुधार गर्नुपर्ने छ, के कुरा चाहिँ हामीले गरेनौँ भने बर्बाद हुन्छ, त्यो कुराको पहिचान गरेर नेतृत्व गर्दा प्रभावकारी हुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। त्यसरी हामीले चाहिँ 4वटा एच चाहिँ हेरेका थियौँ हाम्रो येशूको जीवनबाट, हर्ट, हेड अनि ह्यान्ड अनि ह्याबिट भन्ने कुरा हेरेका थियौँ। त्यस पछाडि हामीले हाम्रो नेतृत्वका चाहिँ प्रतिरक्षा प्रणाली, आन्तरिक कारण र बाह्य कारण हेरेका थियौँ। अनि प्रकाशको पुस्तकमा उल्लेखित भएका 7वटा मण्डलीहरू 7 प्रकारका मण्डली नभएर 7वटा अवस्थाका मण्डलीहरू थिए र तिनीहरूमा परमेश्वरले दिनुभएका सुझावबाट हामीले के कुरा सिक्ने भन्ने कुरा हामीले यसमा हेरेका थियौँ। अनि त्यसै गरी मण्डलीमा हामीले दर्शनको विषयमा हेरेका थियौँ, मण्डलीको दर्शन अनि मण्डलीको जबको विषयमा हामीले हेरेका थियौँ। गर्दै गर्दै हामीले मूल्य मान्यताको विषयमा, बाइबलले तपाईँ र मलाई दिने मूल्य मान्यता अनि त्यो मूल्य मान्यताको आधारमा हामीले गर्नुपर्ने नेतृत्व अथवा हाम्रो जीवनशैलीको कुरा थियो। यी कुराहरू हामीले हेरेका थियौँ। अनि यी सबै कुराहरू अनि हेर्दाखेरि अनि हामीले नहमिया जस्तो एउटा प्रभावशाली अगुवाको पनि नमुना हेऱ्यौँ। त्यस पछाडि शक्तिशाली अगुवा र आत्मिक अगुवाको बिचमा के फरक छ त्यो पनि हामीले हेऱ्यौँ र हामी आत्मिक अगुवाहरू हुनुपर्दछ भन्ने कुरा त्यहाँनिर हामीले सिक्ने मौका पाएका छौँ। यी विषयहरू हेर्दै जाँदाखेरि थुप्रै आज 13 दिन बितिसकेछ र यो 13 दिनमा हामीले सिकेका कुराहरूलाई कृपया तपाईँहरूले आफ्नो मण्डली, आफूले गरिरहेको काम अनि हामीले जसलाई दोहोऱ्याइरहेका छौँ उनीहरूलाई पनि यो असल कुरा एउटा सिकाउनुहोस्। र आज अन्तिम भागमा आएका छौँ आजको, पछि हामी योभन्दा अरू थप कुराहरू पनि हेर्नेछौँ। तर पनि आजको अन्तिम भाग चाहिँ विशेष गरी निष्कर्षमा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, एकजना व्यक्तिले भन्नुभएको छ आत्मिक अगुवाको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरबाटको बोलावट थाहा गर्ने कुरा हो। उसको काम, उसको पेसा होइन, उसको बोलावट हुनेछ भनेर ज्याक कुनन भन्ने एकजना व्यक्तिले भन्नुभएको छ। इन्डियाको राम्रो प्रचारक हुनुहुन्छ। हामीले चाहिँ बोलावट अनुसारको काम गर्नु चाहिँ नेतृत्व हो। बाइबलले खोजेको जेको लागि बोलाइएको छ। त्यसले गर्दा आज थुप्रै हामीले त्यस्ता नमुनाहरू हेर्न सक्छौँ। नेतृत्वको बारेमा धेरै कुराहरू छन्, यो एकदम ठुलो कुरा हो। तर तपाईँ हामीले छुटकरीमा के बुझ्नु पर्यो भने आत्मिक नेतृत्व अथवा हामीले बाइबलीय नेतृत्व भनेको चाहिँ तपाईँ र म कसैलाई लिड गर्दैछौँ, कसैलाई परमेश्वरतर्फ बलियो हुनको लागि, आत्मिक जीवनमा रूपान्तरण हुनको लागि, ख्रिस्टमा अझ बलियो गरेर निर्माण गर्नको लागि अनि उसलाई सिकाउनको लागि र यसो ख्रिस्टमा हामीले प्रस्तुत गर्नको लागि, ताकि एउटा हामीसँगैको भाइ बहिनी दिदी दाइ जो हुनुहुन्छ उहाँहरू चाहिँ एउटा चाहिँ राम्रो क्रिस्चियन, एउटा नयाँ गरी जन्मिएको क्रिस्चियन बन्न सकुन् भन्ने हेतुले हामीले अगाडि बढाउँदै गरेको कुरा चाहिँ के हो त, अहिले हामीले गरेको नेतृत्व हो। सिम्पल तरिकाले हामीले बुझौँ। ठुला कुराहरू भन्दा पनि नेतृत्व चाहिँ के हो त, सत्य बुझाएर, सत्य बुझेर सत्यको मार्गमा चल्ने कुरा हो। अनि त्यसकारण त्यसको लागि सबैभन्दा पहिला के हुनुपर्छ, हामीले ठिक वचन प्रचार गर्नुपर्छ। ठिक वचन प्रचार गर्नुपर्छ। एउटा फ्रान्सिस डे सेल्स भन्ने एकजना व्यक्तिले के भन्नुभएको छ भने, एउटा प्रचारकको अथवा एउटा लिडरको जाँच चाहिँ यसरी गरिन्छ अरे कि उसको समूहमा अथवा उसको मण्डलीमा मानिसहरूले ओहो कति राम्रो चाहिँ के अरे चाहिँ वचन प्रचार गर्यो भन्नुभन्दा पनि यो वचन मैले सुने, अब म यो वचनले भनेअनुसार यसो गर्नेछु भनेको चाहिँ त्यो हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। अर्थात् वचन त सुने वाउ कति राम्रो भन्ने सबैले भन्छन्, तर के छ यो वचन सुनेर म अब यो गर्छु, साथै उसमा परिवर्तन, एउटा कमिटमेन्ट सुरु हुनुपर्छ। त्यस्तो किसिमको प्रचार हुनुपर्छ कि
अनि यो कुरालाई ध्यान दिनुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामीले नेतृत्व गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो, येशूको नमुना नै अन्तिम र सबैभन्दा महत्त्वपूर्ण नेतृत्वको नमुना हो। येशूको नमुना नै अन्तिम र सबैभन्दा महत्त्वपूर्ण नेतृत्वको नमुना हो। यहाँ म उदाहरण दिन चाहन्छु। अनि यहाँनिर चाहिँ येशूको प्यासन, येशूको केन्द्रबिन्दु, येशूले चाहिँ के अरे चाहिँ मण्डलीप्रति हेर्नुभएको कुरा, मण्डलीमा के भएको चाहनुहुन्छ, त्यो कुरा चाहिँ के हुनुपर्छ, हाम्रो नेतृत्वको हामीले पक्रिनुपर्ने कुरा हुनुपर्छ। अनि त्यसको निम्ति नेतृत्व भने चाहिँ बगालको निस्वार्थ हेरचाह गर्ने कुरा हो, निस्वार्थ हेरचाह गर्ने कुरा हो, कुनै लोभ लालच बिना। त्यस कारण यूहन्ना 21:15-17 म पढ्न चाहन्छु। यहाँनिर चाहिँ येशू बौरी उठ्नु भइसके पछाडि उहाँ चेलाहरू कहाँ प्रकट हुनुभएको छ। अनि यति बेला प्रभु येशूले किन बौरी उठेर पनि चेलाहरू कहाँ प्रकट हुँदा पनि येशूले आफ्ना भेडाहरूको निम्ति यति धेरै वास्ता गर्नुभयो। अनि तपाईँ र मलाई चाहिँ त्यो बगाल दिनुभएको छ, त्यो बगालको वास्ता गर्नुपर्छ। यो कुरा यहाँनिर येशूले भन्नुभएको छ। म पढ्दैछु यूहन्ना 21:15-17। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। यही पत्रुस हो जो चाहिँ येशूलाई 3 पटक इन्कार गरेको थियो। म तपाईँसँग मर्नै परे पनि म तयार छु भनेको थिएँ, तर उसले 3 चोटि येशूलाई इन्कार गरेको थियो। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखी भए र किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भने तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। यहाँनिर चाहिँ येशूलाई प्रेम गर्ने कुरा केवल फोस्रो आराधना गर्ने कुरा मात्र नभएर बगाललाई हेरचाह गर्ने कुरा, अनि त्यस पछाडि बगाललाई अनि पाठाहरूलाई खुवाउने कुरा। पाठाहरू भने कमजोर, जो परिपक्व भएका हुँदैनन्, उनीहरूलाई वास्ता गर्ने कुरा, र भेडाहरूलाई खुवाउने कुरा, हेरचाह गर्ने कुरा। खुवाउने कुरा भनेको अर्थ चाहिँ साँचो वचन, साँचो वास्ता गर्ने कुरा, वास्तविकता बुझाउने कुरा, उनीहरूलाई ख्रिस्टमा लिइरहने कुरा हो। यो कुरा चाहिँ आज येशूले हामीलाई सुम्पिनु भएको छ नेतृत्वमा। यो कुरा तपाईँ र मैले एकदमै बुझ्नुपर्छ र अगुवा पढेको, बुझेको र सत्यमा अडिएको व्यक्ति हुनुपर्छ र सत्यलाई बेच्ने व्यक्ति हुनु हुँदैन। सत्यबाट टाढा भाग्नु, सत्यको निम्ति अन्य कुरासँग सम्झौता गरेर सत्यलाई भङ्ग गर्ने व्यक्ति हुनु हुँदैन। दोस्रो कुरा चाहिँ के छ भने नेतृत्वको आधार है। मैले आज कन्क्लुजनमा भन्दैछु, नेतृत्वको आधारलाई हामीले जान्नु पर्यो कि मुख्य कुरा मत्ती 22:36-38 लेखिएको छ। एउटा व्यवस्थाका अध्यापकले येशूलाई जाँच गर्ने हिसाबले जानी प्रश्न सोधिरहेको छ। उसले भन्छ, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले आफ्ना परमप्रभु, आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार नै 2 आज्ञा हो। सारा व्यवस्था, अगमवक्ताहरूले देखाउन खोजेको कुरा नै के हो? परमेश्वरलाई आराधना, उहाँको पहिलो कुरा आराधक बन्ने, उहाँसँग राम्रो सम्बन्ध, अनि उहाँलाई चाहिँ के गर्ने? प्रेम गर्ने कुरा, अथवा परमेश्वरलाई आराधना गर्ने कुरा सँग सम्बन्धित छ भने। दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने आफ्नो छिमेकीलाई प्रेम गर्ने कुरा, आफूलाई जस्तै प्रेम गर्ने कुरा। आज मण्डलीले यी 2टा कुरा गरेन भने त्यो चर्च पनि हुँदैन, त्यो नेतृत्व पनि हुँदैन। आज मण्डलीले चाहिँ के गर्छ? यो कुरा बिर्सिने बित्तिकै परमेश्वरलाई प्रेम गर्छु भन्छ, उसले आफ्नो छिमेकीलाई प्रेम गर्दैन भने त्यो चर्च हुँदैन। किनभने परमेश्वरलाई प्रेम गर्छु भन्ने मान्छेले छिमेकीलाई चाहिँ प्रेम गर्छ। परमेश्वरलाई प्रेम गर्ने मान्छे छिमेकीलाई प्रेम नगरी सक्दैन, किनभने परमेश्वरलाई उहाँको आज्ञा पालन गर्छ। यो कुरा तपाईँ र मैले सँगसँगै जान्छ। 2टा पाटा छन्।
त्यसले गर्दा धेरै मान्छेहरू मिठो मिठो आराधना गरेर मात्र आराधना हुँदैन, आराधक हुनको लागि उहाँ यी दुईटा आज्ञाहरू चाहिँ पालन गर्नुपर्छ। यो चाहिँ हाम्रो नेतृत्वको आधार हो भन्ने कुरा तपाईँले मैले बुझ्नुपर्छ। अर्को कुरा, आत्मिक यो हाम्रो बाइबलले नेतृत्व हो परमेश्वरले दिनुभएको दर्शन र इच्छालाई बुझेर त्यो दर्शन अपनाएपछि मात्र सुरु हुन्छ। आज धेरै मान्छेले यो कुरा बुझ्नु जरुरी छ कि परमेश्वरले दिनुभएको दर्शन र इच्छालाई बुझेर त्यो दर्शनलाई अपनाएपछि मात्र सुरु हुन्छ। जस्तै उहाँको दर्शन हामीले अपनाउनु पर्यो। मत्ती 5:9-10 भन्छ, तर तिमीहरू हाम्रा पिता स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। ल हेर्नुहोस् त, यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यदि तपाईँ र म नेतृत्व गर्ने व्यक्ति छौँ भने प्रभुले एक व्यक्तिलाई यो आदेश दिनुभएको छ, यस किसिमले प्रार्थना गर, निर्देशन दिनुभएको छ। त्यस निर्देशनमा के छ? हाम्रो पिता जो स्वर्गमा हुन्छ तपाईँको नाउँ पवित्र होस्। उहाँको नाउँ पवित्र कसरी हुन्छ? किनभने जब हामीले उहाँका इच्छा, उहाँको स्ट्यान्डर्ड अथवा उहाँको चाहिँ के अरे गुणस्तरलाई हामीले पालना गर्छौँ अनि उहाँको राज्य आओस्। आज हामीले के भन्नु छ? उहाँको राज्य आउनको निम्ति हामीलाई यो जिम्मा दिनुभएको छ, हामीले काम गर्नुपर्छ। उहाँले दिनुभएको दर्शन अनुसार तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा। यहाँ पृथ्वीमा आज कुनै पनि मण्डली आफ्नो व्यक्तिगत इच्छा पुरा गर्नको लागि स्थापना हुनु हुँदैन। आज धेरै मान्छेहरू ओहो यो मण्डली मैले खोलेँ भने चाहिँ मैले यो म यहाँको हेड हुनेछु, यो संस्था खोलेँ भने अनि मेरो जागिर हुनेछ, मलाई आर्थिक कमाइ हुनेछ, म बोस हुनेछु, अथवा चाहिँ आज आफ्नो स्वार्थको निम्ति कसैले खोल्छ भने काम गर्छ भने त्यो मण्डली हुँदैन के। मान्छेको नजरमा हुन्छ होला तर परमेश्वरको नजरमा चाहिँ हुँदैन। त्यस कारणले गर्दा स्वर्गमा परमेश्वरको जस्तो इच्छा छ यो पृथ्वीमा के भएको चाहनुहुन्छ त्यस्तै पृथ्वीमा पुरा होस् भन्ने हेतुले तपाईँ र मले नेतृत्व गर्नुपर्छ। तब मात्रै वास्तवमा मण्डलीको सेवकाई हुन्छ भन्ने कुरा हामी नेतृत्वमा यो कुरा बुझ्नुपर्छ। अनि आत्मिक नेतृत्व हो यो हाम्रो जो आत्मिक कुरासँग सम्बन्धित छ, परमेश्वरसँग सम्बन्धित छ। अनि नेतृत्वमा परमेश्वरको पवित्र चरित्रमा हामी रूपान्तरण भएर अरूलाई ख्रिस्टतिर बढाउने कुरा हो। पहिला आफै रूपान्तरण भएर अरू ख्रिस्टतिर बढाउने कुरा हो। यो सिद्धान्त चाहिँ मजाले पढाइदिने तर के हुन्छ आफू चाहिँ नबदलिने जीवन होइन। त्यसले गर्दा गलाती 2:20 पढ्न चाहन्छु। यसरी लेखिएको छ, म ख्रिस्टसँगै टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। यहाँ पावलले के गरेका छन्, गलातीयहरूले यो भनेका छन् कि अब चाहिँ जिउने चाहिँ ख्रिस्टलाई बोकेर ख्रिस्टद्वारा चाहिँ हामी रूपान्तरित भएर चाहिँ जिउने कुरा हो। अनि तपाईँ र मैले यो चरित्र देखाउन जरुरी छ। जसरी ख्रिस्टले आफूलाई अर्पण गर्नुभयो अब यस शरीरमा को जिउँछ? पुत्रमा विश्वास गरेर ख्रिस्ट चाहिँ हामीमा जिउनु पर्यो भनेपछि कति महत्त्वपूर्ण कुरा छ। नेतृत्व गर्नु बेला पावलले किन भने त भन्दाखेरि त्यो देखेनन् भने त कसरी पावल एउटा असल सेवक हुन् भन्ने कुरा देख्थ्यो त मान्छेले। त्यस कारणले गर्दा पावलले यो कुरा अभिव्यक्त गरेको कुरा हामी देख्छौँ। अनि आत्मिक नेतृत्व परमेश्वरको बोलावट भएअनुसार मात्र गरिने कार्य हो, बोलावट विपरीत जाने कार्य होइन है। यहाँनिर हामीले बुझ्नुपर्छ हिब्रू 3:1 भन्छ, यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी यसुलाई विचार गर। यसकारण स्वर्गीय बोलावटबाट सहभागी भएका पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी यसुलाई विचार गर भनेको अर्थ चाहिँ हेर्नुहोस् त, यहाँनिर हामीले स्वर्गीय बोलावट भएको छ। आत्मिक नेतृत्वमा चाहिँ बोलावट विपरीत जाने कुरा होइन, उहाँले बोलाउनु भएको छ अनि हामीले दृढ स्वीकार गरेका अनि प्रेरित तथा प्रधान पुजारी यसुलाई विचार गर भनेको अर्थ चाहिँ यसो ख्रिस्टलाई हेरेर गर्ने कुरा भन्ने देखिन्छ। र अर्को एउटा खण्ड पढ्न चाहन्छु, योना 1:1-3 यसरी लेखिएको छ, परमप्रभुको यो वचन अमितैका छोरा योनाका आयो, त्यस ठुलो सहर निनेवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे,
तिनी तल योप्पा सहरमा गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। यहाँनिर चाहिँ आत्मिक नेतृत्व परमेश्वरले दिनुभएको हाम्रो सेवकाए चाहिँ बलावटलाई त्यागेर विपरीत दिशातर्फ जाने कार्य होइन भन्ने कुरा बुझ्नुपर्छ है। यहाँ चाहिँ बलावट विपरीत जाने कार्य होइन भनेर, जस्तै मोसाले पनि सुरुमा म बोल्न सक्दिनँ भनेका थिए, पछि प्रभु रिसाउनु भएको छ। किनभने त्यसले गर्दा अर्को एउटा कुरा हेर्न चाहन्छु, आत्मिक नेतृत्व अथवा चाहिँ हामीले पाएको नेतृत्व येशूले छोडेर जानुभएको नमुनालाई हुबहु पछ्याउने कार्य हो है। हाम्रो आधार चाहिँ त्यो त्यसमा आधारित भएर गर्नुपर्ने हुन्छ। योहन्ना 13:12-15 तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? यहाँनिर यो अचम्मको क्वेसन छ। तपाईँ र मैले येशू प्रभुले हाम्रो निम्ति के गर्नुभयो यो कुरा बुझ्न जरुरी छ। यो सुसमाचार हो, येशूले के गर्नुभयो त्यो कुरा जब बुझ्न जरुरी छ। 13 पदमा तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ कि? किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु, जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरू पनि त्यसै गर। आत्मिक नेतृत्व चाहिँ येशूले दिनुभएको उदाहरणलाई पछ्याउने कुरा हो। जसो उहाँले गर्नुभयो त्यसै गर्ने कुरा हो। भलै हामीले त्यो नगरेका हुन सक्छौँ, हामी पछि परेका हुन सक्छौँ। अनि हामीले एकअर्काको निम्ति सेवा गर भन्नुभएको छ। अनि यही कुरा चाहिँ हामीले नेतृत्वमा प्रयोग गर्नुपर्छ। नेतृत्व गर्ने आधार यिनै हुन् भन्ने कुरा चाहिँ यहाँ प्रष्ट होस् भनेर यी कुराहरू यहाँ समावेश गरिएका छन्। अनि आत्मिक नेतृत्व येशूको मनलाई हामीले अपनाएर गरिने सेवा हो। जस्तै यो सेवा चाहिँ क्रिस्चियन जीवन चाहिँ अथवा क्रिस्चियन सेवा गरिने कुरा चाहिँ हाम्रो व्यक्तिगत भावनाको कुरा होइन, तर येशूको मनलाई धारण गरेर येशूको मनबाट गरिने सेवा हो भन्ने बुझ्नुपर्छ। र फिलिपी 2:5ले भन्छ, तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रीष्टमा पनि थियो। तपाईँले 6, 7, 8, 9 तल पढ्नुभयो भने त्यहाँ लेखेको छ कि येशू चाहिँ एउटा सर्वोच्च परमेश्वर भएर नै कमाराको रूप धारण गर्नुभयो, केही समय चुपचाप रहनुभयो, अनि उहाँ होचिनुभयो। त्यति बेला चाहिँ उहाँले त्यो स्वर्गको एउटा चाहिँ वैभवलाई पक्रिरहने वस्तु जस्तो ठान्नु भएन भन्दा त्यहाँ चाहिँ येशू ख्रीष्टको मन कस्तो थियो भन्ने कुरा त्यहाँ बयान गरिएको छ। अनि त्यस्तै मन होस् भनेर तपाईँ र मलाई पनि यहाँ फिलिपीको पुस्तकमा चाहिँ यहाँ उल्लेख गरिएको छ। अनि यो कुरालाई तपाईँ र मैले एकदमै बुझ्न जरुरी छ। ख्रीष्ट केन्द्रित हुनु पर्यो, ख्रीष्टको आचरणलाई धारण गर्नु पर्यो भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ पावलले फिलिपीहरूलाई लेखेका छन्। अनि परमेश्वरको अभिप्रायलाई बुझेर गरिने कार्य हो। जस्तै यो चाहिँ अभिप्राय भनेको चाहिँ जस्तै अहिले हामीले यो 13 दिनसम्म नेतृत्वको तालिम दियौँ। यो तालिमको अभिप्राय के हो त? सिक्ने मान्छे, सिकाउने मान्छे र हामी सिकेर हामी के गर्न चाहन्छौँ भन्दाखेरि हामी साँच्चै नै प्रभुले चाहनु भएको जस्तै एउटा पवित्र सेवा गर्नको लागि हामी सक्षम बन्न सकौँ, अवगत हुन सकोस्, हामीले त्यो कदम चाल्न सकौँ भनेर तपाईँ र म आएका होइन। म ठुलो हुनलाई अथवा चाहिँ मैले यति लिडरसिप कोर्स तालिम गरेँ म ठुलो मान्छे बन्नलाई हो त होइन। किनभने हामी एउटा नजानेको कुरा सिकेर बाइबलको वास्तविकता बुझेर हामी के गर्न चाहन्छौँ मण्डलीमा त्यो पवित्र काम गर्न चाहन्छौँ। अभिप्राय क्या, भित्री इच्छा। तपाईँले जस्तै उदाहरण दिन चाहन्छु, कोही मान्छे कसैलाई भेट्न जान्छ है, अरू बेला भेट्न जाँदैन, बिरामी भएकोलाई भेट्न जाँदैन, अरू बेला भएको अरू बेला विभिन्न कुरामा भेट्न जाँदैन। तर उयो कुनै समय भेट्न जान्छ जब उसलाई साँच्चै पैसा खाँचो पर्छ अथवा कुनै स्वार्थ पुरा गर्नु छ भने, ओहो हजुरलाई मैले चाहिँ बडो भेट्ने कस्तो इच्छा लागेको थियो भनेर जान्छ त्यो मान्छे। तर उसको अभिप्राय के हो भित्र भन्नाले उसको स्वार्थ पुरा गर्नु हो भने प्रभुको अभिप्राय चाहिँ के हो? मण्डलीलाई उद्धार गर्नु हो, मण्डलीलाई रूपान्तरण गर्नु हो। मण्डलीलाई चाहिँ के छ? उहाँको दर्शन, उहाँको इच्छामा बदल्नु हो। इच्छा बुझेको चाहनुहुन्छ परमेश्वर यसो चाहिँ मण्डली। त्यो अभिप्राय चाहिँ के गर्नु पर्यो? अगुवाले अपनाउनु पर्यो। अनि यहाँनिर चाहिँ यही कुरा छ कि एपिसी 3:18 र 19ले के भन्छ भने सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराई के रहेछ
सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू परिपूर्ण हो। यहाँ के छ? ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, हैन? सबै सन्तहरूसँग लम्बाइ चौडाइ उचाइ गहिराइ के रहे सो बुझ्ने शक्ति प्राप्त गर्न सक भनेको अर्थ चाहिँ परमेश्वरको त्यो अभिप्राय, परमेश्वरको इच्छालाई चाहिँ पालन गर्ने कुरा चाहिँ नेतृत्वको महत्त्वपूर्ण कुरा हो। बगाललाई के हुनु पर्यो? परमेश्वरको इच्छा के छ त्यो बुझेर बगाललाई चलाउनु पर्यो। त्यो नबुझिकन बगाललाई चलाएर हुँदैन। यी कुराहरूलाई तपाईँ र मैले केन्द्रबिन्दुमा राखेर यदि नेतृत्व गर्छौँ भने साँच्चै नै परमेश्वरको महिमा हुन्छ। अनि यसो नै हाम्रो अन्तिम नेतृत्वको नमुना हो। र म एउटा अन्तिम एउटा कुरा पढ्न चाहन्छु। एकजना व्यक्तिले भन्नुभएको छ, नेपोलियन बोनापार्ट भन्ने एउटा निकै युरोप एउटा महान व्यक्ति हुन्। अनि उनले के भनेका छन् भने येशूको बारेमा, अलेक्जेन्डर, सिजर, चार्लेमेन भन्ने व्यक्तिहरू एकदमै के थिए? शक्तिशाली व्यक्तिहरू थिए। र मैले भनेको नेपोलियनले साम्राज्यहरू स्थापना गरेका छौँ, धेरै राज्यहरू उनीहरूले स्थापना गरे। तर हामीले हाम्रो प्रतिभाको सिर्जनालाई केमा लगायौँ? बलमाथि। उनीहरूले के भने? हामीले शक्तिमाथि लगायौँ। शक्ति ठुलो कुरा हो भनेर हामीले सारा कुरालाई त्यहाँ लगायौँ। उसले येशूको बारेमा यसो भन्छ, येशू ख्रिस्टले प्रेममा आफ्नो साम्राज्य स्थापना गर्नुभयो। नेपोलियन बोनापार्टले भन्छ येशू ख्रिस्टले चाहिँ प्रेममा आफ्नो राज्य स्थापना गर्नुभयो र यस घडीमा लाखौं मानिसहरू येशूको लागि मर्न तयार हुन्छ। हेर्नुहोस् त, येशूले नेतृत्व गर्दा केलाई गर्नु? बल शक्तिमा होइन, वैभवमा होइन, तर उहाँले प्रेममा आफ्नो साम्राज्य स्थापना गर्नुभयो। अनि त्यही प्रेमले चाहिँ आज संसारलाई जित्छ, झुकाउँछ भन्ने कुरा चाहिँ नेपोलियन बोनापार्टले पनि स्वीकार गरेका छन्। त्यसकारणले गर्दा आजको यो नेतृत्वको क्लासलाई म यही समापन गर्न चाहन्छु। जय मसीह।